कति हुन्छ सांसद, मन्त्री, प्रधानमन्त्री तथा राष्ट्रपतिको तलब? दर्शकवृन्द, नेपालमा सबै तहका कर्मचारीको तलब अरू देशको तुलनामा कम नै छ। तर पनि हामीलाई कौतूहलता हुन्छ कि नेपालका उच्च स्तरमा रहेका विशिष्ट व्यक्तिहरूको तलब कति हुन्छ होला भनेर। हामीलाई जिज्ञासा लाग्छ, सांसदको तलब कति हुन्छ होला? मन्त्री तथा प्रधानमन्त्रीको तलब कति हुन्छ होला? अझै राज्यको अत्यन्तै उपल्लो निकायमा रहेको राष्ट्रपतिको तलब चाहिँ कति हुन्छ होला? हो, यिनै जिज्ञासा मेटाउन आजको भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। दर्शकवृन्द, सरकारी कर्मचारी तथा विशिष्ट व्यक्तिहरूको तलब बेला बेलामा बढिरहन्छ। अहिले पनि सरकारले राष्ट्रपति सहित 5 विशिष्ट पदाधिकारीको तलब सुविधा वृद्धि गर्न लागेको छ। प्रधानमन्त्री कार्यालयका तत्कालीन सचिव लक्ष्मण अर्याल अहिले उनी अवकाश लिइसकेका छन्। उनी संयोजक रहेको समितिले बुझाएको प्रतिवेदनमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सङ्घीय प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको तलब बढाउन प्रस्ताव गरिएको हो। प्रतिवेदनमा राष्ट्रपतिको तलब 2,50,000, उपराष्ट्रपतिको 1,50,000, प्रधानमन्त्रीको 1,10,000, सभामुखको 95,000 र राष्ट्रिय सभाका अध्यक्षको 95,000 कायम गर्न उपयुक्त हुने प्रस्ताव गरिएको थियो। विशिष्ट पदाधिकारीको तलब सुविधा सम्बन्धी प्रतिवेदन 2079 सरकारका मुख्य सचिव शङ्करदास बैरागी समक्ष बुझाइएको थियो। प्रतिवेदन मन्त्री परिषदले स्वीकृत गरेपछि कार्यान्वयनमा आउँछ। 2076, 2078, 2079 सालमा गरिएको राष्ट्रसेवक कर्मचारीको तलब वृद्धिलाई आधार मानी विशिष्ट पदाधिकारीहरूको तलब बढाउन प्रस्ताव गरिएको थियो। 2073 साउन 1 गते यता राष्ट्रपतिको तलब बढेको छैन। अन्य विशिष्ट पदाधिकारीको पनि तलब वृद्धि नभएको कारण देखाउँदै बढाउन प्रस्ताव गरिएको हो। मूल्य वृद्धि, राष्ट्रसेवकको तलब वृद्धि लगायत जीवनस्तरमा आएको परिवर्तन समेतलाई आधार मानी विशिष्ट पदाधिकारीहरूको पनि पारिश्रमिक बढाउन आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रसेवक कर्मचारीको पारिश्रमिक 2076 सालमा 16%, 2078 मा 2,000 रुपैयाँ, 2079 मा 15% वृद्धि गरिएको आधारमा विशिष्ट पदाधिकारीहरूको पनि बढाउन प्रस्ताव गरिएको हो। कर्मचारीको 2076, 2078, 2079 मा गरिएको तलब वृद्धिलाई आधार मान्दा राष्ट्रपतिको 2,30,010 रुपैयाँ, उपराष्ट्रपतिको 1,46,418 रुपैयाँ, प्रधानमन्त्रीको 1,05,398 रुपैयाँ र प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको 92,115 रुपैयाँ हुन्छ। समितिले भने त्यसमा पनि थपेर तलब बढाउन प्रस्ताव गरेको हो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको तलब, भत्ता र सुविधा सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा अर्थ मन्त्रालयका प्रतिनिधि र सङ्घीय संसदका प्रतिनिधि सदस्य रहेको समिति गठन गर्ने निर्णय 2076 भदौ 31 को मन्त्री परिषद बैठकबाट भएको थियो। सोही बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव अर्यालको संयोजकत्वमा समिति गठन भएको थियो। आर्थिक रूपमा सम्पन्न मुलुकका विशिष्ट पदाधिकारीले पाउने तलब भत्तालाई आधार मानेर नेपालमा पनि वृद्धि गर्न लागिएको हो। अमेरिकी राष्ट्रपतिले वार्षिक तलब $4,00,000, अन्य खर्चका लागि $50,000 पाउने व्यवस्था छ। त्यसै गरी सन् 2022 को युनियन बजेटबाट भारतमा राष्ट्रपतिको तलब वृद्धि गरी मासिक $5,70,000 भारु बनाइएको छ। बङ्गलादेशका राष्ट्रपतिको तलब मासिक 1,00,000 टाका छ। यसै गरी श्रीलङ्काका राष्ट्रपतिको मासिक तलब 1,00,000 श्रीलङ्काली रुपैयाँ रहेको छ। यो जानकारी त तपाईँले पाइसक्नुभयो। अब तपाईँलाई थाहा भयो कि सरकारका विशिष्ट व्यक्तिहरूको तलब कति हुन्छ भनेर। आउनुहोस् हामी फेरि अर्को खबरतर्फ लाग्दैछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सुकुम्बासी समस्याको विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत ओलीलाई विभिन्न प्रश्न गरेका हुन्। मङ्गलबार एमाले केन्द्रीय कार्यालयको एक कार्यक्रममा ओलीले सुकुम्बासीमाथि राज्यले आतंक फैलाएको टिप्पणी गरेका थिए। सोही टिप्पणीमा मेयर बालेनले प्रश्न गरेका छन्। उनले आफू 2/3 सरकारको प्रधानमन्त्री हुँदा सुकुम्बासीले भोगेका 32वटा जाडो देख्नु भएन भन्दै ओलीलाई प्रश्न गरेका छन्। उनले लेखेका छन्, 2047 यता 14वटा आयोग गठन हुँदा पनि काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न सक्नु भएन।
मन्त्री र पटक पटक त्यो पनि 2/3 सरकारको प्रधानमन्त्रीसम्म हुनुभयो, तर सुकुम्बासीले भोगेको 32वटा जाडो देख्नु भएन। बालेनले सुकुम्बासी ओलीका लागि भोट मात्रै भएको टिप्पणी गरेका छन्। सुकुम्बासीलाई ओलीले गुठी विधेयक जस्ता आन्दोलनमा समेत प्रयोग गरेको उनले आरोप लगाएका छन्। तपाईलाई जनता, नदीनाला र नेवा सभ्यताको त्यत्रो माया भएको भए तपाईँको नेतृत्वमा लुहिटी, सुन्दारा सक्काएर सेतो टावर किन ठडाउनु भयो र हनुमान ढोकाको पुनर्निर्माणमा नेवा सभ्यताको मौलिकता नाचेर विदेशीलाई निर्माण गर्न दिने कार्यलाई कसरी अगाडि बढाउनु भयो र यी सबै हेर्दा नेवा सभ्यता जोगाउने, नदी क्षेत्रको अतिक्रमण रोक्ने कार्यको तपाईँले विरोध गर्नु असामान्य होइन। उनले लेखेका छन्, अहिले परिस्थिति फेरिएको र सकेमा सहयोग गर्न, तर कसैका विरुद्धमा कसैलाई प्रयोग नगर्न पनि उनले आग्रह गरेका छन्। सोमबार दिउँसो थापाथली स्थित सुकुम्बासी बस्तीका अवैध संरचना हटाउने क्रममा स्थानीयको आक्रमणमा परि काठमाडौँ महानगरका 3 जना प्रहरीहरू घाइते भएका थिए। उनीहरूलाई आइसियुमा राखेर उपचार भइरहेको छ। स्थानीयले ढुङ्गामुढा प्रहार गर्दा महानगर प्रहरी प्रमुख राजु पाण्डे सहित 18 जना घाइते भएका महानगरपालिकाले जानकारी गराएको छ। सोमबार साँझ एक विज्ञप्ति मार्फत महानगरले उक्त आक्रमणमा संलग्नहरूलाई कानुन बमोजिम कारबाही गर्न प्रहरीमा उजुरी समेत गरेको जनाएको छ। उक्त आक्रमणमा संलग्न व्यक्तिहरूको नाम समेत खुलाई महानगरीय प्रहरी वृत्त टेकुमा जारी दिएको महानगरको विज्ञप्तिमा उल्लेख गरिएको छ। उक्त सुकुम्बासी बस्तीमा भएको आन्दोलनमा हतियार सहितका प्रदर्शनकारीलाई नियन्त्रणमा लिने महानगर प्रहरी बलका प्रमुख नगर उपरीक्षक राजु पाण्डेले जानकारी गराएका छन्। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा हात हतियार सहित प्रदर्शनमा उत्रिएकाहरूलाई नियन्त्रणमा नलिई आफूहरू नफर्किने चेतावनी पनि उनले दिएका छन्। सो बस्तीमा अनाधिकृत रूपमा बनाइएको टहरा हटाउन पुगेका काठमाडौँ महानगरपालिकाको डोजरलाई स्थानीयले अवरोध गर्ने क्रममा अवैध रूपमा हात हतियार समेत प्रहार भएको उल्लेख गर्दै उनले त्यस्ता अपराधिक गतिविधिमा संलग्नहरूलाई कारबाही नगरी आफूहरू सो क्षेत्रबाट नफर्किने बताएका थिए। सोमबार अपराह्नदेखि सो बस्तीमा स्थानीयले डोजर चलाउने कार्यमा अवरोध गर्दै ढुङ्गामुढा समेत प्रहार गरेपछि महानगर प्रहरी बलका प्रमुख पाण्डे सहित करिब 10 जना सुरक्षाकर्मी घाइते भएका हुन्। अपराधिक गतिविधिमा संलग्न भएकाहरूले स्थितिलाई तनावपूर्ण बनाएको भन्दै महानगर प्रहरी बलका प्रमुख पाण्डेले उनीहरूलाई नियन्त्रणमा लिने र कानुन बमोजिम कारबाही हुने स्पष्ट पारे। यता स्थानीयले भने आफूहरूलाई कुनै विकल्प नदिई बस्ती हटाउन खोजेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध चर्को नाराबाजी लगाउँदै प्रदर्शन गरिरहेका थिए। अहिले उक्त भिडलाई नियन्त्रणमा लिन काठमाडौँ महानगरपालिकाले सुरक्षाकर्मीको परिचालनलाई व्यापक बनाएको छ। अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले गत मङ्सिर 4 गतेभित्र अनाधिकृत रूपमा बनाइएको उक्त बस्तीको टहरा खाली गर्न निर्देशन दिएको थियो। तर सो निर्देशनको पालना नभएपछि बस्ती हटाउन डोजर परिचालन गर्नु परेको बताइएको छ। दर्शकवृन्द, तपाईलाई यी खबरहरू कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक अनि जानकारीमूलक भिडियोको साथमा हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।